तर नेपाली हुन नेपाल यहाँ छातीभित्र हुनुपर्छ। नागरिकता भएर नेपाली हुँदैन। नीति र नेता दुवै बदल्नुपर्छ। अब फेरि यस्तै नकचराहरूलाई फेरि समय दिएर चाहिँ समय बर्बाद गरिदिने कुरा आयो। आउने 10 वर्ष पनि देश टिक्छ कि टिक्दैन भन्ने अवस्था पुगिसक्यो। अपरिपक्व ठेक्नाहरूको हातमा देश जाँदा, महत्त्वाकांक्षा भएका बाँकी अनुभव र ज्ञान नभएका मानिसहरूको हातमा देश जाँदा युक्रेनले जुन नियति भोग्यो नेपालले पनि त्यही भोग्ने हो। राज संस्था विस्थापित गरेको पनि नेपालीले होइन, अहिले स्थापित गर्ने हैसियत पनि नेपालभित्र बनिसकेका छैन। एउटाले अर्कोलाई गाली गर्ने, एउटाले अर्कोलाई निषेध गर्ने, राजा आऊ देश बचाऊ भनेर एक थरीले आन्दोलन गर्ने, एक थरीले राजा नल्याउनु खोज्ने। राजालाई यो आन्दोलनको एजेन्डा बनाउनु हुँदैन। नेपाल राजाको नेतृत्वमा एकीकरण भएको देश हो। हामीले त्यो एउटा पाटोलाई बिर्सनु हुँदैन। तर राज संस्था पुनर्स्थापना गर्ने हुने कुरा चाहिँ के हो भने यो समग्र देशवासीहरूको इच्छामा, योजनामा भर पर्छ। यो राजाले मलाई पुनर्स्थापना गरिदेऊ भनेर हुने चिज होइन। आफ्नै मृत्युको यात्रालाई हामी ताली बजाएर स्वागत गरेको अवस्था हो। यो इतिहासको यो कालखण्ड चाहिँ लज्जास्पद। यो बाटोबाट देश गयो भने देशै नरहने सम्भावना हुन्छ, देश बन्ने सम्भावना त हुँदै हुँदैन। र नेपाललाई अब भविष्यमा अस्तव्यस्त बनाइदिन्छ भने यसको विकल्पको खोजी भएको छ। मेरो पिताजीलाई जसरी सम्झन्छु म त्यही स्तरमा पृथ्वीनारायण शाहलाई सम्झिन्छु। एउटा सच्चा नेपालीले पृथ्वीनारायण शाहलाई या त आफ्नो पिताजी या पिताजीभन्दा माथिल्लो दर्जामा राखेर सम्झेको हुन्छ, सम्झिनुपर्छ। जसले पृथ्वीनारायण शाहको अपमान गर्छ त्यो नेपाली होइन, नेपाली हुन सक्दैन। मेरो सानो दुःखले आर्जिएको मुलुक होइन, यो सबै जातिको साझा फुलबारी हो। सबैलाई चेतना भया यो पनि इसाईकरण हुन सक्थ्यो। त्यति बेला इसाईहरूलाई यो देशमा प्रवेश नदिउँ, यसले हाम्रो धर्म नि खान्छ, संस्कृति नि खान्छ, सभ्यता पनि खान्छ, राज्य पनि खान्छ। हामीलाई जातको आधारमा विभाजन गर्ने प्रयास भइरहेछ, हामीलाई धर्मको आधारमा विभाजित गर्ने प्रयास भइरहेछ। यो देश निर्माणको लागि सबैभन्दा बढी रगत बगाउने मगरहरू छ। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु एकदम। धेरै लामो ग्यापपछि यहाँसँग कुराकानी गर्न पाइयो। अब वरिष्ठ पत्रकार हुनुहुन्छ, मैले कति विषय उठान गर्न सक्छु, मेरो बुद्धिले जति भ्याउँछ। विषयवस्तुको उठान चाहिँ म आज यहाँको कार्यालयभित्र छिर्दै गर्दा पृथ्वीनारायण शाहको तस्बिर देखेँ। त्यो तस्बिरमा घुस लिन्या र दिन्या दुवै शत्रु हुन् भनेर उल्लेख गरिएको छ। सँगै आज संयोगवश 302 औँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस पनि। पृथ्वीनारायण शाहलाई सम्झिनु पर्दाखेरि यहाँले कसरी सम्झिनुहुन्छ? धन्यवाद। पृथ्वीनारायण शाहलाई म एउटा नेपाली नागरिकको रूपमा, एउटा नेपालीको रूपमा मैले मेरो पिताजीलाई जसरी सम्झन्छु म त्यही स्तरमा पृथ्वीनारायण शाहलाई सम्झिन्छु। किनभने पिताजीले जन्म दिनुभयो, तर बाँकी मेरो नेपाली भन्ने पहिचान, मेरो आफ्नो जन्मभूमि यो हो भन्ने पहिचान, त्यो चाहिँ पृथ्वीनारायण शाहले दिनुभएको हुनाले मैले पृथ्वीनारायण शाहलाई र पिताजीलाई एउटै सम्मानजनक आँखाबाट हेर्छु, मनले सम्झिन्छु। र हरेक नेपालीले पृथ्वीनारायण शाहलाई यही रूपमा सम्झिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने पृथ्वीनारायण शाहले जुन प्रकारले देशको एकीकरण गराउनुभयो, त्यसको नेतृत्व लिनुभयो, यो पृथ्वीकै एकीकरण अभियानहरूमा यो विशिष्ट छ। फ्रान्समा नेपोलियनले केवल लडाईँ लडेर जबरजस्ती भूमिहरू कब्जा गर्दै गएर एउटा देशको निर्माण गरेको, जर्मनीमा बिस्मार्कको एकीकरण अभियान पनि त्यही अनुसार चल्यो। अर्थात् युरोपका विभिन्न देशहरू निर्माण भए, जातको आधारमा लडाईँ भयो, धर्मको आधारमा, संस्कृतिको आधारमा, भाषाको आधारमा लडाईँ भयो र एउटा भाषा मान्नेहरूको एउटा देश, एउटा धर्म सम्प्रदाय, एउटा संस्कृति मान्नेहरूको एउटा देश, एउटा जातिको एउटा देश भयो। उनीहरू त्यसरी देशहरूको स्थापना भयो। त्यसैले उनीहरूले राष्ट्र भनेर जातलाई, भाषालाई, धर्मलाई मानेर त्यसलाई एउटा राष्ट्र समुदाय भनेर आफ्नै प्रकारको व्याख्या गरे। हजुर। तर यो पृथ्वीमा एउटा देश त्यसरी निर्माण गर्नुभयो पृथ्वीनारायण शाहले। सबै प्रकारको सांस्कृतिक समुदाय मिलेर
एउटा देश बनाऊ भन्ने कुरा चाहिँ यो अद्वितीय उदाहरण हो पृथ्वीनारायण शाहको। सबै हामी यो भूगोलमा बस्ने, यो संस्कृति, यो सभ्यता र यसको इतिहास भएको यो ठाउँको सबै मानिसहरू मिलेर, जसको भाषा पनि फरक फरक हुनसक्छ, मातृभाषा, जसको वेशभूषा फरक हुनसक्छ, जसले मान्ने देवी देवता फरक हुनसक्छ, जसले मान्ने संस्कृति फरक हुनसक्छ, यो जम्मै प्रकारका मानिसहरू मिलेर हामी एउटा देश बनाऊ भनेपछि यो दर्शनमा आधारित भएर देशको एकीकरण गरेको एउटै मात्र उदाहरण पृथ्वीनारायण शाहले स्थापना गर्नुभएको छ। यो कारणवश संसारका ठुल्ठुला भनिने विश्वविद्यालयहरूमा यो विषयको पढाइ भइराखेको छैन। नेपालबाट, नेपालको पृथ्वीनारायण शाहबाट सिकौँ त्यसरी पनि देश बन्न सक्दो रहेछ, एउटा राष्ट्र निर्माण हुन सक्दो रहेछ भन्ने कुरा उनीहरूले पढाउनु पर्नेमा ठिक विपरीत हामीले जातको नाममा लड्यौँ, हामीले भाषाका नाममा लड्यौँ, हामीले धर्मका नाममा लड्यौँ। खोइ त नेपालमा अहिलेसम्म लडेकै रहन्छ, लड्नु पर्यो तिमीहरू भनेर आफ्नो जस्तै विकृत हिस्ट्री हामीलाई पढाएर हामीलाई त्यसरी बुझाउन खोजिरहेका छन्। यति बेला हामीले पृथ्वीनारायण शाहको त्यो कुरालाई, त्यति बेलैको कुरालाई सम्झौँ, मेरो सानो दुःखले आर्जिएको मुलुक होइन, यो सबै जातिको साझा फुलबारी हो, सबैलाई चेतना भया भनेर उहाँले त्यति बेलै भन्नुभयो। यो सबैको साझा फुलबारी हो भनेर त्यति बेलै भन्नुभएको थियो। अहिले विभिन्न शब्द राखेर समावेशिताका नाममा के नाममा मानिसहरूलाई हामी यसरी जोड्ने भएर तोड्ने काम गरिरहेका छन्। जबकि पृथ्वीनारायण शाहले जातको कुरा नगरौँ, हामी सबै नेपाली हौँ, असली हिन्दुस्तान हामी बनाउँछौँ, किनभने दक्षिणतिर इसाईहरू आइसकेका थिए। अब यो पनि इसाईकरण हुनसक्थ्यो त्यति बेलै। उहाँले नेपालको भविष्यमा खतरा कतैबाट देख्नुभयो भने इसाईकरणबाट देख्नुभयो। त्यसैले राजधानी गोर्खाबाट काठमाडौँ सार्ने बित्तिकै उहाँले पहिलो काम के गर्नुभयो, इसाईहरूलाई यो देशमा प्रवेश नदिउँ, यसले हाम्रो धर्म नि खान्छ, संस्कृति नि खान्छ, सभ्यता पनि खान्छ, राज्य पनि खान्छ भनेर उति बेलै थाहा पाउने मान्छे, त्यस्तो दूरदर्शी नेता भनेपछि अनि आर्थिक विकासको लागि उहाँले स्वदेशको पुँजी बाहिर लान हुँदैन, स्वदेशी उद्योगहरूलाई प्राथमिकता दिनुपर्छ, त्यो पनि हामीलाई सिकाउनु भयो। अनि हामीलाई दुईतिर ठुल्ठुला देशहरू छन्, तिनीहरूबाट जोगिएर बस्न बडा संवेदनशील छ, आफ्नो अस्तित्व जोगाइराख्न, त्यो पनि हामीलाई सिकाउनु भयो। उहाँले नसिकाएको के छ? एउटा नेपाली भएर सोच्ने हो भने हामीलाई हरेक विषयको मार्गदर्शन पृथ्वीनारायण शाहले गर्नुभएको छ। त्यसैले एउटा सच्चा नेपालीले पृथ्वीनारायण शाहलाई या त आफ्नो पिताजी या पिताजीभन्दा माथिल्लो दर्जामा राखेर सम्झेको हुन्छ, सम्झिनुपर्छ। जसले पृथ्वीनारायण शाहको अपमान गर्छ त्यो नेपाली होइन, नेपाली हुन सक्दैन। नागरिकता भएर नेपाली हुँदैन, नागरिकता त जसले नि पाउन सक्छ निश्चित क्राइटेरिया पुरा गरेर, तर नेपाली हुन नेपाल यहाँ छातीभित्र हुनुपर्छ, नेपाल मनभित्र। जनजातिहरूले चाहिँ अपमानजन्य कामहरू गरेको, शालिगलाई ठुकेको, तस्बिरलाई जनजातिले होइन, तपाईँको प्रश्नलाई शेर्पा लगायतले चाहिँ होइन, प्रश्न म सच्याउन चाहन्छु। थुप्रै तपाईँले जनजाति भन्दाखेरिमा जनजाति समुदायलाई अपमान हुन्छ, किनभने यो देश निर्माणको लागि सबैभन्दा बढी रगत बगाउने मगरहरू छ, गुरुङहरू छ, गुरुङले रगत बगाएको छ, मगरले रगत बगाएको छ। अर्थात् पूर्वतिर बस्ने हाम्रो राई लिम्बू दाजुभाइहरूले उहाँहरूले पनि ल लडाइँ नगरौँ, लडाइँ नखेलौँ, सहमतिमै एउटै देश बनेर बसौँ भनेर उहाँहरू समेत त्यसरी चाहिँ सहयोगी भएको राष्ट्रिय एकीकरण अभियानमा। भनेपछि अहिले केही अदृश्य शक्तिहरूबाट पालित पोषित उनीहरूको गाइडलाइनमा हिँड्ने केही मानिसहरूले, त्यो जनजाति समुदायबाट मात्रै छैन, अन्य समुदायबाट पनि, अब ब्राह्मणकै सन्तान भएर जन्मेकाहरूले बनाएको होइन र यस्तो अस्तव्यस्त देश। त्यसैले यसलाई कुनै जातीय समुदाय भएर हामीले तोक्न हुँदैन। यसमा केही व्यक्तिहरूले विदेशीको इच्छा र इसारा योजना अनुसार बोल्दै जाँदा गर्दै जाँदाखेरिमा चाहिँ देश पनि यस्तो भएको, त्यो उहाँहरूको व्यक्तिगत कुरा हो। त्यो
कतिपयले यो नाक काटिएको प्रसङ्गलाई ल्याएर यहाँ ल्याएर जोडेका छन्। इतिहास हाम्रो जे थियो त्यो इतिहास अहिले त पढाइँदैन, राजा महाराजा भन्ने साथै सामन्ती के भनेर अनेक गरेर हाम्रो त नामेट गरिएको परिस्थिति छ। भलै अहिले सरकारले चाहिँ कम्तीमा राष्ट्रिय एकता दिवस चाहिँ मनाऊ, देशको एउटा एकता दिन हुन्छ भन्ने कोणबाट फेरि सुरुवात गरेको जस्तो देखिन्छ। यो पाटोलाई कसरी हेर्नुहुन्छ? पहिलो कुरा त किर्तिपुरवासीको कति धार्मिक कति केजी नाक काटियो भन्ने जुन कुरा गरियो त्यो कसले लेख्यो? त्यो इतिहास भन्दा जो पराजित पक्ष थियो, जसलाई यो देशबाट निकाला गरिएको थियो, क्यापुचिन पादरीहरूलाई उद्धृत गर्दै लेखिएको इतिहास हो यो। लेख्यो कसले? ब्रिटिसले। अनि धपाइएकाहरू को थिए? तिनीहरूसँगै सम्बन्धित थिए, होइन? त्यसैले सम्बन्धित भनेको इसाई धर्मसँग सम्बन्धित मानिसहरूले त्यो कुरा बताए, त्यसपछि लेखियो। कतिपय ब्रिटिस विद्वानहरूले यो कुरा गलत हो भनेर पनि लेख्नु भएको छ, तर त्यसलाई हाइलाइट नगरेको मात्रै छ। यसमा हामीले के हेरौँ भने नेपाली भाषामा अर्थात् नेवारी भाषामा पनि कसैको इज्जत गयो भने त्यसको नाक काटियो भनेर भन्ने चलन छ। त्यो अनुवाद गर्नेले चाहिँ त्यसलाई सिधै भावार्थ नगरिकन शब्दार्थमा अनुवाद गर्यो अनि नाक काटिनु भनेको चाहिँ नोज कट भनेर गरिदियो। वास्तवमा नोज कटको कुरा त थिएन, त्यो त इज्जत गएको कुरासँग जोडिएको थियो। जब किर्तिपुरवासीहरू आफू त्यसबेला बहादुर भन्ने थियो, त्यसबेला सान्तुन एउटा झडपहरूमा चाहिँ नि किर्तिपुरवासीले पनि एउटा एक प्रकारको पराजय बेहोरेपछि लौ किर्तिपुरेको पनि नाक काटियो भनेर भनेको कुरालाई अपव्याख्या गरेर, गलत व्याख्या गरेर नेपालीको बिचमा तुस राखी छोड्ने, द्वेष राखी छोड्ने, विभाजनको रेखा कोर्नको लागि सिर्जना गरिएको एउटा आतङ्ककारी बनाइ हो यो। यो चाहिँ नेपाल विरोधीहरूले पैदा गरेको भ्रम मात्रै हो। यस्तो भ्रममा कोही पनि नेपाली रहनु पर्दैन, एउटा कुरा। दोस्रो कुरा, किर्तिपुरवासीले यो सिङ्गो नेपालको चाहिँ नि संरचनालाई कहिले पनि असहमति जनाउनु भएको छ र? कहिले पनि छैन। उहाँहरूले स्वागत सत्कार गर्नुभएको छ। त्यसो भएर यो द्वेष फैलाउने प्रयासको रूपमा हामीले बुझ्नुपर्छ। यो भ्रम हो, कुनै पनि नेपाली यो भ्रममा रहन आवश्यक छैन। अब राजा महाराजाहरूले अथवा भनौँ पृथ्वीनारायण शाहले त्यति दुःख गरेर त्यो कोणबाट जोडेर ल्याएको यो मुलुक आजको दिनमा जुन खालको परिस्थिति छ, एज अ जर्नलिस्ट वाचडगको रूपमा हेर्दाखेरि यो परिस्थिति के कति कारणले सिर्जना भयो जस्तो लाग्छ? यो त त्यही जति बेला 300 वर्ष अगाडि जब नेपालको एकीकरण भयो, जब क्यापुचिन पादरीहरू निकालिए, त्यही मितिमै सुरु भएको थियो नेपाललाई कसरी भत्काउने बिगार्ने भन्ने बदलाको भावनाले। त्यसै गरी लेखहरू लेखियो, इतिहास लेखियो। त्यसपछि बिस्तारै बिस्तारै पोलिसी मेकिङ लेभलमा मानिसहरूको प्रवेश गराइयो, राजनीतिक नेतृत्वमा उनका विचार बोक्ने मानिसहरूलाई प्रवेश गराइयो, आर्थिक सपोर्ट पनि भयो। अनि व्यक्तिका महत्त्वाकांक्षाहरूलाई टिपेर उनको महत्त्वाकांक्षा पुरा गरिदिने, त्यो सहयोग गर्ने, अनि इच्छा र योजना चाहिँ उनीहरूको बोक्ने, नेपाल विरोधीहरूको बोक्ने। यसरी उनीहरूले नेपाललाई करिब यो 300 वर्षपछि जस्तो पहिले 2224को अवस्थामा थियो, जस्तो पहिले विभाजनको अवस्थामा थियो नेपाल, जसरी खण्डित भएको थियो, ठिक त्यस्तै अवस्थामा पुर्याएर ध्वंस बनाउने एउटा कपटी चाल अनुसारको चाहिँ प्रयास भयो। र समस्या चाहिँ के भइदियो भने नेपालमै जन्मेका, नेपालकै नागरिकता बोकेका, नाम पनि नेपाली नै भएका, अनुहार पनि नेपालीसँग मिल्दोजुल्दा भएका मानिसहरू नै प्रयोग गरेर हाम्रै विरुद्ध उनीहरूले एउटा चाहिँ नि कपट रचे, रणनीतिक योजना बनाए। त्यसको परिणामस्वरूप हामीलाई जातको आधारमा विभाजन गर्ने प्रयास भइरहेछ, हामीलाई धर्मको आधारमा विभाजित गर्ने प्रयास भइरहेछ, हाम्रो सार्वभौम सत्तालाई खण्डित गर्ने, विभाजित गर्ने त्यो कार्य भइराखेको छ। र हाम्रो बिचको नेपाली राष्ट्रियतालाई प्रवर्धन गर्ने कुरालाई डिस्करेज गरिएको छ। आज नेपालको एकताको पक्षमा बोल्ने मानिसहरू चाहिने पराई जस्तो बनाइया छ। नेपालीहरूको सामाजिक सद्भाव र राष्ट्रिय एकताको कुरा गर्नेहरू चाहिने पराई जस्तो बनाइया छ। जसले खण्डीकरणको कुरा गर्छ, जसले अधर्मको कुरा गर्छ, जसले धर्मान्तरणको कुरा गर्छ, जसले यो
जाति विशेषका कुरा मुद्दा उठाउँछन् तिनलाई चाहिँ नि प्रोत्साहन गर्ने काम भएको छ। किनभने अहिलेका कदमहरू भनेको हाम्रा नेपालभित्र लिएको कदम नेपालको विरुद्धको कदम हो। हामी आफ्नै विरुद्धको कदमलाई महान क्रान्तिकारी कदम, महान अग्रगामी कदम भएर ताली बजाइरहेछौँ। आफ्नै मृत्युको यात्रालाई हामी ताली बजाएर स्वागत गरेको अवस्था हो। यो इतिहासको यो कालखण्ड चाहिँ लज्जास्पद। भोलिका नेपालीहरूले हामीले यो नेपाल जोगाउन सकेछौँ भने भोलिका नेपालीहरूले हाम्रो अहिलेको अवस्थालाई हेरेर बडा दुःख मान्नेछन् या हाँस्नेछन्। यस्तो अवस्थाबाट पनि नेपाल गुज्रेर आएको रहेछ। यस्तो सोच भएका मानिसहरू पनि रहेछन् त्यस बेला हाम्रा पुर्खाहरू भनेर हामीलाई या त खिसी गर्ने या त हास्यको पात्र बनाउने या दुःख मान्ने अवस्था हुनेछ। त्यस्तो कालखण्डमा हामी गुज्रिरहेका छौँ। जस्तो अहिलेको यो नेपालभित्र कोही पनि व्यक्तिहरू बस्नै चाहँदैन, सर्वत्र निराशामय परिस्थिति छ। यहाँ भन्ने बेलामा के भन्छन् भने हामीले त्यति धेरै मान्छे मारेर ल्याएको यो गणतान्त्रिक व्यवस्था 17,000 को बलिदानबाट प्राप्त संविधान सभाबाट संविधान लेखेपछि त के न हुन्छ, कायापलटै हुन्छ भन्ने कोणबाट हिजो भाष्य निर्माण गरियो। तर त्यसरी आएको यो व्यवस्था के कति कारणले गर्दाखेरि धुमिल हुँदै गयो, कोही पनि व्यक्ति यो व्यवस्थाभित्र होइन। सुन्नुहोस् कुरा, यो पहिले नै क्लियर थियो। उहाँहरूले जुन उद्देश्यले जुन एजेन्डा बनाएर आउनु भएको थियो, यो मानिसहरूलाई दिग्भ्रमित बनाउनको लागि बोलियो। जे बोलियो अहिले अब बल्ल परिणाम आउन थाल्यो। हामीलाई भ्रम थिएन। हामीले त्यति बेलै भन्थ्यौँ कि यो गर्यो भने, यो बाटोबाट देश गयो भने देशै नरहने सम्भावना हुन्छ, देश बन्ने सम्भावना त हुँदैन भनेर हामीले हाम्रा लेखहरू मार्फत, हाम्रा टेलिभिजन सँगको कुराकानीहरू मार्फत हामीले डे 1 देखि भन्दै आएको कुरा हो। त्यसबेला धेरैको सुनवाई भएन। कस्तो अवस्थामा पुर्याइयो भने एक थरी समूहलाई, एक थरी मानिसलाई, महत्त्वाकांक्षी मानिसहरू खोजिभयो कम्युनिस्ट आन्दोलनभित्रको महत्त्वाकांक्षी मानिसहरू। अनि तिनलाई तपाईहरूलाई प्रधानमन्त्री बनाउन हामी सघाइ दिन्छौँ, सत्ता लिन सघाइ दिन्छौँ भनेको भरमा ती मानिसहरू प्रजातान्त्रिक व्यवस्था विरुद्ध चाहिँ नि हिंसात्मक सङ्घर्ष गर्न निकालियो त्यसरी। अनि तिनै मान्छे मार्फत, तिनै महत्त्वाकांक्षी मानिसहरू मार्फत अदृश्य शक्तिले आफ्ना एजेन्डाहरू बोकाएर पठायो। अनि हामी नेपाललाई कस्तो अवस्थामा पुर्यायो भने अरू जे हुन्छ होस्, यसरी दिनदिनै नेपाली मर्ने मार्ने अवस्था, यसरी घरमा बस्न पनि डर हुने, यो अवस्थाबाट चाहिँ मुक्ति पाउनु पर्यो भनेर बाँकी विदेशीका एजेन्डा, नेपाल विरोधी एजेन्डालाई नेपालीले वास्तै गरेन त्यो बेला। तर हामीले वास्ता गरिरहेथ्यौँ, हामीले त हेरिरहेथ्यौँ। तर हाम्रो कुरा कसैले पनि सुन्दैन थियो त्यो बेला। पढेर पनि बुझ्दैन थिए या बुझेर पनि मनन गर्दैन थिए। हामीले त देखिसकेका थियौँ, हामीले त्यति बेलैदेखि देखिरहेको थियौँ। यो सरासर बदनामी, सरासर बदमासी गर्दैछ र नेपाललाई अब भविष्यमा अस्तव्यस्त बनाइदिएछ भन्ने कुरा हामीले उही बेलादेखि देखिरहेका थियौँ। त्यही अन्तर्गत जस्तो यो राज्य अहिले यो राष्ट्रले अवलम्बन गरेका 3वटा एजेन्डा, खास गरिकन धर्मनिरपेक्षताको विषय, सङ्घीयताको विषय र गणतन्त्रका विषय, यी 3वटै एजेन्डा यसरी विवादित भइरहेका छन् कि ती सबै एक आपसमा अन्तर्सम्बन्धित छन् र विवादित छन्, अथवा ती चाहिँ अर्कोले लादिएका एजेन्डा थिए, त्यो 62-63 को आन्दोलनको माग थिएन, त्यस कारणले गर्दाखेरि यो विवादित हुँदै गएको हो। त्यसमा चाहिँ यस्तो हेर्नुहोस्, अब यसमा के छ भने संसारमा राजनीतिक प्रणालीको कुरा गर्दा गणतन्त्र भएका मुलुक पनि प्रगति भएको छैन, राजतन्त्र भएका मुलुक पनि उन्नतिको शिखरमा छन्, हैन? तपाईलाई उदाहरण म दिउँ, संसारको प्राकृतिक रूपमा सम्पन्न देश हो कङ्गो। वनजङ्गल प्रशस्त मात्रामा छ, जलस्रोतको धनी देशमा पर्छ अफ्रिकाको। त्यसपछि कृषियोग्य जमिन पनि प्रशस्त छ। त्यो देशसँग सुन खानी छ, हिरा खानी छ, चाँदी खानी छ, तामा खानी छ, फलाम खानी छ, युरेनियम खानी छ, अनि पेट्रोलियम पदार्थका खानी पनि छन्। यसपछि त्यहाँनिर लोकतान्त्रिक गणतन्त्र पनि छ। यो जम्मै कुरा भएर पनि कङ्गो विश्वको सबभन्दा गरिब देशमध्ये पर्छ, $350 पर क्यापिटा इन्कम, हैन? भनेपछि लोकतान्त्रिक गणतन्त्र हुँदैमा देश सम्पन्न हुँदो रहेछ भन्ने कुरा त भएन, उदाहरणै छ। त्यसै गरिकन
अब संसारको सबभन्दा परम्परावादीहरूको देश भएर बेलायतलाई भनिन्छ। बेलायत समृद्धिको उचाइ कैयन वर्षदेखि शताब्दीदेखि प्राप्त गरेछ राज संस्था भएर पनि, होइन? अब कम्युनिस्ट भएन भने देश बन्दैन भनौँ भने फेरि चाइनाले कम्युनिस्ट भएरै फेरि पनि देशलाई एउटा उचाइमा पुर्याएको छ। अब गणतन्त्र भएर देश बन्दैन भनौँ भने भारतले त्यति ठुलो जनसङ्ख्या, त्यही प्रजातान्त्रिक प्रणाली, संसदीय प्रजातान्त्रिक प्रणाली राखेरै आज नरेन्द्र मोदीको भारतलाई चाहिँ संसारमा कुन अवस्थामा पुर्याएको छ। त्यसैले दुई तीनवटा कुरा के हुन्छ भने देश बन्ने नबन्ने भन्ने कुरा चाहिँ एउटा कुरा, जुन देशको शासक हुन्छ, प्रशासक हुन्छ, त्यो देशप्रति इमान्दार हुनुपर्छ। उसको दिल र दिमागमा देशबाहेक केही पनि हुनु हुँदैन, त्यो जिम्मेवारी लिने मानिसहरूमा। तर हामी कहाँ देशबाहेक बाँकी जम्मै कुराको जिम्मेवारी छ, त्यो जम्मै कुराको भावना छ उहाँहरूकोमा। प्रशासकहरू कसरी हेर्छन्, उच्च तहमा अधिकृत हुँदाखेरिमा एउटा परिवार पाल्न, आफ्नो यसो जीवन चलाउन, करियर बनाउन भएर प्रवेश गर्छन्। सचिव, मुख्य सचिव हुँदाखेरि पनि त्यही परिवार र आफ्नै वरिपरि घुमिरहेका हुन्छन्। त्यो बेलासम्ममा छोराछोरीलाई कसरी हुन्छ, विदेश पठाइहाल्ने, आफूले यहाँको अतिरिक्त गरेको कमाइ पनि विदेश पठाउने, अनि अवकाशपछि चाहिने संवैधानिक नियुक्ति खोज्ने, पायो भने अर्को 6 वर्ष पनि खाइदिने, पाएन भनेदेखि चाहिँ ल अब केटाकेटीले उतै बोलायो भनेर देश पनि छोडेर जाने, खान पाउन्जेल मात्रै बस्ने, अर्थात् खानको लागि मात्रै बस्ने प्रशासक। अब राजनीतिकर्मीहरू हेर्नुभयो भने विदेश जान्छन्, विदेश देखेका छन्, कसरी बनाएको इतिहास पढेका छन्, तर देश बनाउन गाह्रो होला, झमेलायुक्त छ भनेर बरु आफ्ना केटाकेटीलाई बाहिर सेटल गर्ने, विकसित देशमा पठाइदिने, आफूले कमाएको सम्पत्ति नै बाहिर लैजाने, देशप्रति इमान्दारी नराखिदिने। भनेपछि मुख्य कुरा शासक र प्रशासक नै आफ्नो राज्यप्रति आस्था राख्दैन, भरोसा दिलाउँदैन, अनि मानिसमा त निराशा हुन्छ। अर्को कुरा, हाम्रो शिक्षा नीतिले पनि, शिक्षा नीति कस्तो पर्यो फेरि, मानिसलाई शिक्षा भनेको दुई थरी हुन्छ, एउटा ज्ञानको लागि, एउटा ज्ञानको लागि। नेपालमा अहिले ज्ञानको लागि शिक्षा हुँदैन, ज्ञानको लागि मात्रै हुन्छ। अनि मानिस चाहिँ नि पढिसकेपछि के ठान्छ भने आफ्नो ज्ञान कसरी सुरक्षित बनाउने, राम्रो बनाउने, आफूलाई कसरी फाइदा गराउने भन्ने त्यस्तो प्रकारको मान्छे भएर निस्किन्छ। हाम्रो शिक्षाको कारखाना मानिसलाई आत्मकेन्द्रित बनाएर निकालिदिन्छ। न त्यसले राष्ट्रप्रेम सिकाउँछ, न धर्म सिकाउँछ, न पाप सिकाउँछ, पापबारे बताउँछ, न अनुशासन सिकाउँछ, न नैतिकता सिकाउँछ, न आफ्नो संस्कृति र भाषा प्रेम सिकाउँछ। सिकाउँछ के भन्दाखेरिमा पढिसकेपछि पढेर श्रम गर्न हुँदैन, पढेपछि सजिलोसँग ज्ञान पाल्ने, जहाँ मिल्छ त्यतैतिर लाग्नुपर्छ। देश केही पनि होइन, जुन देशले आफूलाई राम्रो गरिदिन्छ त्यही देश आफ्नो, जहाँको श्रीमान केटा या केटी मिल्छ, आफूलाई कुरा मिल्ने, त्यही श्रीमती ठिक छ भन्ने छ। भनेपछि अहिलेको चाहिँ शिक्षा नीति पनि हाम्रो लागि ठुलो समस्या भएर आयो। अनि त्यसले गर्दा पनि एउटा मानिसहरू चाहिने पलायन हुने अवस्था बन्यो। एउटा त शासक प्रशासकको कारणले, राज्य संवेदनशीलै छैन, राज्यमा अभिभावकत्वको बोधै छैन। यी सबै मेरा सन्तान हुन्, मैले काम गरेर देखाउनुपर्छ भनेर इमान्दार एउटा प्रयास हुनुपर्ने उनीहरूबाट भएको छैन। अर्कोतिर आएर शिक्षा नीति पनि बडा गलत पर्यो। भनेपछि यो दुवै कुराले गर्दाखेरि हामीलाई कहाँ पुर्याइदियो त भनेपछि पहिला त केटीकेटी मात्रै पढ्न जान खोज्थे, अहिले त केटीकेटीको बाबुआमा पनि देश छोडेर कहिले जाने, कसरी जाने, हामी पनि जान पाए हुन्थ्यो, यहाँ नभन्न पाए हुन्थ्यो भन्ने ठाउँमा पुर्याए। त्यसैले यो अवस्थामा पुर्याउनमा मूल रूपले जिम्मेवार चाहिँ राजनीतिकर्मी र कर्मचारी तन्त्र नै हो। अझ कर्मचारी तन्त्र त तपाईँलाई म बताउँ, आज कसैको पनि छोराछोरी एक दिनको लागि राजधानी बनाउन पठाइदिउँ या नागरिकता बनाउन पठाइदिउँ या कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी खोल्नको लागि पठाइदिउँ या कुनै पनि कार्यालय, सरकारी कार्यालयसँग सम्बन्धित काममा पठाइदिउँ, त्यो केटो या केटी, त्यो नेपाली नागरिक बेलुका फर्किँदा के भएर फर्किन्छ भने अब म यो देशमा बस्दिनँ भएर फर्किन्छ। किन? एउटा कर्मचारी मानिसको व्यवहारले अनि उसलाई चाहिँ नि देशै छोडेर जाने बनाइदिन्छ एकै दिनमा। भनेपछि हामीले त्यो चिजहरूमा सुधार गर्न खोजेका छैनौँ नि। यो सब चिज सुधार नहुने हो भने, सुधारको प्रक्रिया आरम्भ नगर्ने हो भने देश त योभन्दा अझै सङ्कटपूर्ण अवस्थामा पुग्न सक्छ। त्यो सुधार्ने त फेरि पनि राजनीतिले नै होला। तर अहिले हामीले अपनाएको प्रणाली व्यवस्था
कतै त्यो मूल नै अथवा त्यो प्रणाली नै त्रुटिपूर्ण भएको कारणले गर्दाखेरि त्यो सुधारको बाटोमा नगएको हो, अथवा यो अहिले गणतन्त्र आएपछि त्यो सुध्रिन्छ, अथवा यो जे खालका भाष्य थियो त्यो भाष्यमा पनि नसुध्रेको परिस्थिति देख्दाखेरि चाहिँ बरु हिजोकै ठिक भन्ने पनि कतिपय यो त अहिले संविधानले खास केही विषयवस्तु अन्तर्वस्तुहरू समेटेका छ। त्यो चाहिँ नेपाल विरोधी एजेन्डाहरू समेटेका छ। नेपालीको एकता विरोधी एजेन्डा, नेपालीपन विरोधी एजेन्डाहरू समेटेका छ। पहिलो कुरा चाहिँ संविधानका केही अन्तर्वस्तुहरू गलत छन्, नेपाल विरुद्ध छन्, नेपालको हित विपरीत छन्, त्यो एउटा मूल कारण हो। त्यसपछि नेतृत्वमा दूरदर्शिता नहुनु, इमान नहुनु, देश केन्द्रित संस्कृति र सोच नहुनु दोस्रो कारण हो। तेस्रो कारण भनेको मैले भने प्रशासन, कर्मचारी तन्त्र धेरै ठुलो जिम्मेवार हो। दिनदिनै गएर मान्छे ठोकिन त कर्मचारी तन्त्रसँगै हुन्छ, सबै त नेतासँग ठोकिया हुँदैनन्। भनेपछि यो सबैको सामूहिक प्रयासमा त्यसको पछाडि फेरि अदृश्य शक्ति जोडियो। खास गरी यो संविधानले दुईटा उद्देश्य बोकेको छ। एउटा नेपाललाई सधैँभरि अस्थिर राख्ने, अर्को नेपाललाई सधैँभरि गरिब राख्ने। यो संविधानकै अन्तर्वस्तुले त्यो बोकेको छ। हामीले त्यहाँबाट परिमार्जन गर्न सुरु गर्नुपर्छ। दोस्रो कुरा, राजनीतिमा एउटाले अर्कोलाई निषेध गर्ने होइन, देशलाई केन्द्रमा राखेर सबै राजनीतिक दलहरूको बिचमा वा व्यक्तिहरूका बिचमा एउटा मिनिमम सहमति बन्नुपर्छ। यो विषयहरूमा चाहिँ हामीले हस्तक्षेप नगर्ने या यो काम गर्ने यो काम नगर्ने भन्ने एउटा मिनिमम सहमति बन्नुपर्नेमा त्यो संस्कारको विकास भएको छैन। कसलाई जित्ने भन्दा जित्नुपर्ने गरिबीलाई, जित्नुपर्ने अज्ञानतालाई। तर यहाँ त काङ्ग्रेसले कम्युनिस्ट जित्न राजनीति गर्ने, काङ्ग्रेसले कम्युनिस्ट जित्ने, कम्युनिस्टले काङ्ग्रेस जित्न गर्ने, अर्कोले अर्कोलाई जित्न गर्ने, अनि अर्कोले फेरि दुईटालाई जित्न गर्ने। भनेपछि नेपालभित्रै नेपालीलाई जित्ने र नेपालीलाई हराउने त्यस्तो खालको राजनीतिक संस्कार बसेको छ। एउटाले अर्कोलाई निषेध गर्ने। यो अवस्थामा पनि परिवर्तन हुन आवश्यक छ। यदि यो परिवर्तन भएन भनेदेखि हामीले चाहिँ योभन्दा अझै दुःखद स्थिति चाहिँ नै बेहोर्नुपर्छ। त्यो दुःखद स्थिति भनेको के? देश नै नरहन सक्ने सम्भावना छ। अब यहाँ राज संस्था भइदिएको भएदेखि चाहिँ अहिले जुन खालको परिस्थिति थियो त्यो खालको परिस्थिति हुँदैन थियो कि? जसरी अहिले कतिपय यो विभिन्न प्रोजेक्टहरू सम्बन्धित देशहरूबाट, कतिपय अर्बका प्रोजेक्ट, कतिपय करोडका प्रोजेक्ट सम्बन्धित देशका दूतावासहरूबाट बाँड्ने गरेर सुरुवात भयो, त्यो हुँदैन थियो कि भन्ने पनि कतिपय तर्क छ। त्यस्तो परिस्थिति र त्यसलाई हेर्दाखेरि खुलेआम रूपमा इन्टरभेन्सनको पाटो त्यहाँ जोडिन्छ कि जोडिँदैन? यो अघि मैले भने नि, यसमा यो अवस्था बन्नुमा अदृश्य शक्तिको चाहिँ निर्णायक भूमिका छ। अदृश्य शक्तिले नेपाललाई गरिब र अस्थिर बनाउन केही एजेन्डाहरू प्रवेश गराइदियो। अग्रगामी एजेन्डा भएर क्रान्तिकारी एजेन्डा बनाएर पठाइदियो। त्यसलाई ग्रहण गर्ने काम भयो। अब यिनै एजेन्डाहरू यथावत राखेर जाने हो भनेदेखि हामी सुध्रिन सक्दैनौँ। अघि हाम्रो देश नरहने सम्भावना छ। यो देशको अस्तित्व मेट्ने तत्त्व चाहिँ नै समेटिएको छ के? हाम्रो यात्रै त्यसैको लागि छ, गलत दिशातिर। त्यसैले यदि पोलिटिकल पार्टीका नेताहरूले या प्रशासनले पहिलेको भन्दा राम्रो व्यवस्था गरिदिएको भए, हाम्रो राष्ट्रियता बलियो बनाइदिएको भए, राष्ट्रिय एकता बलियो बनाएको भए, रोजगारी सृजना गरेको भए, औद्योगिकरण गर्न सकेको भए, वातावरण स्वच्छ राखिदिएको भए, प्राकृतिक संरक्षण गरिदिएको भए, शिक्षा स्वास्थ्य निःशुल्क गरिदिएको भए, कर तिर्न जानलाई पनि झमेला दिने अवस्थाको अन्त्य गरिदिया भए, होइन, काम गरेर खाने वातावरण देशभित्र सहज बनाइदिया भए, महँगी नियन्त्रण गरिदिया भए, हाम्रो भान्सालाई सुरक्षित स्वस्थ सस्तो बनाइदिएको भए कमसेकम नेपालीले विकल्प खोज्दैनथे। तर जब सबभन्दा क्रान्तिकारी कदम नारा दिँदै आउनेहरूको कार्यकालमा देशको इतिहासमै सबभन्दा खराब परिणामहरू हासिल हुन थाल्यो, त्यसपछि यसको विकल्पको खोजी भएको छ। यसको विकल्पको खोजी गर्नेहरू पनि फेरि दुई तीन थरी छन्। एउटा चाहिँ केवल नेता मात्रै फेर्यो भने समाधान हुन्छ भन्नेमा छन्। नेताको ठाउँमा त्यस्तै नेता म हुन पाए हुन्थ्यो भनेर भन्नेहरू छन्, त्यसरी राजनीति गर्नेहरू छन्। त्यो विकल्प होइन। खास गरिकन अब
नीति र नेता दुवै बदल्ने गरी एउटा राष्ट्रिय शक्तिको निर्माण हुन सकेन भने भविष्यमा यही बाटोबाट अगाडि बढ्दाखेरिमा आगामी 10 वर्षभित्र नेपालको अस्तित्व जोगिन्छ भन्ने कुरामा मलाई चाहिँ शङ्का छ। यो अहिले कतिपय जुन भनिरहेका छन् नि मिसन 84 भनेर चुनाव भएको यो 1 वर्ष यता जति आयो होइन, हामीले बहुमत ल्यायो भनेदेखि चाहिँ यो सबै कुरा ठिक छ, हामी आयौँ भनेदेखि त सबै सुध्रिहाल्छ, यो अहिले जे खालको व्यथितिहरू छन् त्यो सर्लक्क सुध्रिन्छन् भन्ने खालको, त्यसमा कतिपय पुराना राजनीतिक दलहरू कतिपय नयाँ आएकाहरूको त एजेन्डै त्यही गरेर ठाउँ ठाउँमा जनतालाई त्यो कुराहरू लग्दैछन्। यहाँले अहिले यो विषयमा थप प्रश्न पारिदिनु भयो, के संवैधानिक कारणले गर्दाखेरि र मिसन 84 मा पुग्दाखेरि अथवा कुनै अमुक राजनीतिक दलले बहुमत ल्याउँदैमा अहिले जे देखिएको छ प्रवृत्ति त्यो अन्त्य हुन्छ, पात्र फेरिँदैन? मैले भने नि नेता फेरिएर समस्याको समाधान हुँदैन, नेता फेरिएर मात्रै, नीति पनि बदलिनुपर्छ। जनताको आम जनताको र देशको इतिहास र सभ्यतासँग जोडिएको भावना संविधानमा प्रतिबिम्बित हुनुपर्छ। पहिलो कुरा, अल्पसंख्यकलाई खुसी बनाउने नाममा बहुसंख्यकलाई दुखी बनाउनुपर्छ भन्ने होइन, यो संविधानले त्यसो गर्न पनि खोजेको छ। अनि यो संविधानले मात्र अहिलेको नेतृत्वको व्यवहारहरू त्यस्तै छन्, बहुसंख्यकलाई पीडा दिइराख्ने, दुखाइराख्ने, पटक पटक दुखाइराख्ने, हेपिराख्ने, किनभने अल्पसंख्यकलाई खुसी बनाउनुपर्छ। अल्पसंख्यकलाई खुसी बनाउनुपर्छ तर बहुसंख्यकलाई पनि दुखी बनाउनु हुँदैन। संसारमा अल्पसंख्यकलाई खुसी बनाउँदै बहुसंख्यकलाई किनारा लगाएर बाह्य शक्तिले राज गर्ने चलन पुरानो हो। बुरुन्डीमा त्यही भएको, रुवान्डामा त्यही भएको, इतिहासमा त्यही गरेको हो विदेशीले, अफगानिस्तानमा त्यही गरेको हो। बहुसंख्यकलाई किनारा लगाइदिएर अल्पसंख्यकलाई बोकेर आफू पछाडि आएर बसिदिँदाखेरि अफगानिस्तानले झन्डै शताब्दी हुन लागिसक्यो लडाइँमा, गृहयुद्धमा समेटिएको, सहभागी हुनु परेको। भनेपछि यो चाहिँ के हो भनेपछि यो मिसन कसले के बनाउँछन् त्यो सरकारको विषय भएन। तर हामी भ्रममुक्त चाहिँ के हुनु पर्यो भने सरकार मात्रै बदलिएर समस्याको समाधान हुँदैन। जति नै वर्ष पुगोस्, जतिसुकै संविधान रहेसम्म, यो यही अवस्था व्यवस्था रहेसम्म सरकार जसरी बदलिए पनि, जसको जस्तो सरकार आए पनि उसले परिणाम हासिल गर्न सक्दैन। एउटै दलले बहुमत ल्याए पनि, एउटै दलले 2/3 बहुमत ल्याए पनि परिस्थिति परिवर्तन हुँदैन, यो अवस्थामा परिवर्तन हुँदैन। यो चाहिँ महत्त्वाकांक्षा भएका मानिसहरूले अर्कोलाई होच्याएर आफूलाई अग्ल्याउने प्रयास स्वरूप यस्ता हावाहुन्डरी कुराहरू गर्छन्। तपाईँलाई म एउटा उदाहरण दिन्छु। युक्रेनमा पनि अब पुरानाहरूले केही गर्न सक्दैनन्, अब नयाँ युवाले गर्ने भन्दै ल्याए। युवाले चाहिँ कहिले पनि नजित्ने युद्धमा देशलाई लगिदियो। नेपालभन्दा ठुलो भूभाग गुमिसक्यो, अब फर्किनेवाला छैन। बाँकी भूभाग पनि कति रहने हो अझै टुङ्गो छैन। जित्दाखेरि या त अमेरिका जित्ने या रसिया जित्ने, युक्रेन चाहिँ हार्ने मात्रै हो जुन अवस्थामा पनि। भनेपछि त्यो अपरिपक्व ठेक्नाहरूको हातमा देश जाँदा, महत्त्वाकांक्षा भएका बाँकी अनुभव र ज्ञान नभएका मानिसहरूको हातमा देश जाँदा युक्रेनले जुन नियति भोग्यो नेपालले पनि त्यही भोग्ने हो। र फेरि जस्तो हाम्रो पुस्ताले 35 वर्ष यिनलाई हेरेर बितायो, यिनलाई आश गरेर बितायो, यिनलाई प्रतीक्षा गरेर बितायो। अब हाम्रो छोराछोरी पुस्ताले, अब हामीभन्दा पछाडिको पुस्ताले फेरि यस्तै नकचराहरूलाई फेरि समय दिएर चाहिँ समय बर्बाद गरिदिने कुरा आयो। तर अब यही अवस्था व्यवस्था राखेर देश 84 होइन, आउने मैले भनिसकेँ नि, आउने 10 वर्ष पनि देश टिक्छ कि टिक्दैन भन्ने अवस्था पुगिसक्यो। यी सबै भ्रमजालका कुरा हुन्, निजी महत्त्वाकांक्षा गर्ने पुरा गर्ने कुराहरू हुन्। यस्तो कुराले देश बन्ने सम्भावनाको सङ्केत गर्दैन, देखाउँदैन। त्यसमा अब के गर्नुपर्छ? सबैजना एक ठाउँमा बसेर जुन नीति सहितको नेतृत्व अघि यहाँले त्यो नीति र नेता दुवै बदल्नुपर्छ। अब त्यसमा राज संस्थाका विषय अनुन्याश्रित भएर जोडिन्छन्। नेपालको चाहिँ सन्दर्भमा चाहिँ राज संस्थालाई हामीले कसरी बुझ्नुपर्छ भने नेपाल राजाको नेतृत्वमा एकीकरण भएको देश हो। हामीले त्यो एउटा पाटोलाई बिर्सनु हुँदैन।
इतिहासमा हामीले उच्च सम्मान दिनैपर्छ भूमिकालाई। उहाँहरूको भूमिकाको कारणले, योगदानको कारणले पृथ्वीनारायण शाह त जीवनभर लडाइँ मात्रै गरेर, जीवनभर तनाव मात्रै झेलेर मर्या हो, कुनै मोजमस्ती गरेर राजा भएर त्यो शान शौकत देखाएर बितेको त होइन नि उहाँको। भनेपछि त्यस्तै बहादुर शाहले पनि त्यसै गर्नु पर्यो। प्रताप सिंह शाहको समयमा उहाँले त धेरै समय काम गर्न पाउनु भएन। राजेन्द्र लक्ष्मीजीले उहाँले पनि केवल नेपाल एकीकरणकै अभियानमा पुरै आफ्नो जीवन बिताउनु पर्यो उहाँहरूले पनि, होइन। अर्को कुरा चाहिँ के छ भने नेपालको सन्दर्भमा चाहिँ एउटा प्रश्न गर्ने अब अभ्यासले पनि त्यो देखायो कि कुनै दल विशेषबाट छानिएको राष्ट्रपतिको भूमिका निष्पक्ष हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि उठ्यो। देश केन्द्रित हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि उठ्यो। राष्ट्रपतिको भूमिकामा विद्या भण्डारीजी हुनुहुन्थ्यो। उहाँले नागरिकता विधेयकले देशलाई क्षति पुर्याउँछ, यसले दीर्घकालिक रूपमा राम्रो गर्दैन भनेर अडान लिनुभयो। तर अर्को राष्ट्रपति छानिने बित्तिकै सबभन्दा पहिला नागरिकता विधेयक अर्काले उठाएको त्यो कानुनले पनि नमिल्ने ठाउँमा गएर सही गरिदिनु भयो रामचन्द्र पौडेलजीले, होइन। भनेपछि एउटा राष्ट्रपतिले गरेको निर्णयलाई त अर्को राष्ट्रपतिले निरन्तरता दिनुपर्ने हुन्छ नि। यदि चाहिँ निष्पक्ष संस्था हुन्थ्यो भने, राष्ट्र केन्द्रित संस्था हुन्थ्यो भने, तर त्यस्तो गरिएन नि त। भनेपछि के हुँदो रहेछ भने हाम्रो राष्ट्र प्रमुखको संस्था चाहिँ राजाहरू कोही खराब निस्के होलान्, कोही राम्रा निस्के, तर त्यहाँ एप्रोच विदेशी शक्तिको एप्रोच हतपति पुग्दैन थियो, स्वार्थी तत्त्वको एप्रोच हतपति पुग्दैन थियो र कमसेकम निष्पक्ष भूमिका चाहिँ धेरै हदसम्म निर्वाह गरेको अवस्था हुन सक्थ्यो। एउटा त्रासको वातावरण पनि मानिसमा सिर्जना हुन्थ्यो। कर्मचारीमा पनि भोलि केही गर्यो भने राजाले के गरिदिन्छन्, राजाले थाहा पायो भने भन्ने खालको डर हुन्थ्यो। अब त्यो डर पनि छैन, कसैको त्रास पनि छैन। एउटा कुरा अब जहाँसम्म राज संस्थालाई चाहिने हो कि होइन भन्ने कुरा छ। सबभन्दा पहिलो कुरा त अहिलेसम्मको इतिहासमा अन्तिम राजा भनौँ, अन्तिम महाराज बन्नुभएको ज्ञानेन्द्र शाह जो हुनुहुन्छ, उहाँको देशभक्ति र राष्ट्रवादी भावनामा हामीले शङ्का गर्ने ठाउँ छैन। तर उहाँको राजनीतिक भूमिका विगतमा सही ढङ्गले अगाडि बढेको होइन। अनि उहाँ चाहिँ अहिले राज संस्था पुनर्स्थापित गर्न चाहनुहुन्छ कि हुन्न, त्यो विषय मैले अनुमान गर्ने कुरा होइन। उहाँको क्रियाकलापहरू अहिले हेर्दाखेरि चाहिँ राजनीतिक दल खोल्नको लागि चाहिँ उहाँको भूमिका एकदम प्रभावकारी छ। यदि उहाँकै नेतृत्वमा राजनीतिक दल खोल्ने हो भने अहिलेको उहाँको भूमिका प्रभावकारी देखिन्छ। दलहरूको विकल्प बन्न खोजेको अवस्थामा चाहिँ उहाँको अहिलेको क्रियाकलापले सहयोगै पुर्याइराखेका छ। तर राज संस्था पुनर्स्थापना गर्ने हुने कुरा चाहिँ के हो भने यो समग्र देशवासीहरूको इच्छामा, योजनामा भर पर्छ। मनस्थिति र परिस्थितिले उत्पन्न गर्ने हो, पुनर्स्थापित गर्ने हो राज संस्था। मनस्थिति र परिस्थितिले, यो राजाले मलाई पुनर्स्थापना गरिदेऊ भनेर हुने चिज होइन। संसारमा जति देशमा राज संस्था पुनर्स्थापित भएको छ, राजाले आन्दोलन गरेर पुनर्स्थापित भएको छैन। चाहे कम्बोडिया होस्, चाहे बेलायत होस्, चाहे स्पेन होस्, चाहे थाइल्यान्ड होस्, यी सबै देशहरूमा परिस्थिति र मनस्थितिले राज संस्था पुनर्स्थापित गरेको। त्यसैले नेपालको सन्दर्भमा अहिले दलहरू सबै असफल भइसक्या र देशको परिस्थिति अत्यन्त नाजुक अवस्थामा पुगेको हुनाले मानिसहरूले राजालाई सम्झेका छन्, राज संस्थालाई सम्झेका छन्। तर अहिले परिस्थिति चाहिँ नै राज संस्था पुनर्स्थापनाको बनिसकेको छ भन्ने मलाई लाग्दैन। राज संस्था विस्थापित गरेको पनि नेपालीले होइन, अहिले स्थापित गर्ने हैसियत पनि नेपालभित्र बनिसकेका छैन। किनभने त्यसको लागि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। सबैको बिचमा सहमति भयो भने राज संस्था पुनर्स्थापित हुन सक्छ। त्यसो भए त यथास्थितिमा राजनीतिक दलहरू सबै एक ठाउँमा उभिन सक्ने परिस्थिति देखिँदैन। उनीहरूकै अभिव्यक्तिले त्यो कुरालाई प्रश्न पारिरहेको छ। अनि तल फेरि जनताहरू कतिपय राजा आऊ देश बचाऊ भन्ने नारा पनि लगाइरहेका छन्। राजा स्वयं पनि म कतै गएको छैन, यहीँ छु भनिरहेका छन्। एउटा राजनीतिक दलले त फागुन 1 गतेबाट आन्दोलन नै छेड्ने भनिसकेको छ। अरू कतिपय अभियन्ताहरूले पनि त्यो उठाइरहेका छन्। के अर्को एउटा द्वन्द्वको बीजारोपण मात्र हुने देख्नुहुन्छ अथवा यहाँभित्र केही नयाँ कुराहरू हुँदैछ जसले निकासको बाटो तय गर्दैछ?
आन्दोलन गरेर राजनीतिक दलहरू जो सत्तामा छन् उनीहरूमाथि दबाब दिनुपर्ने अवस्था त अवश्य होला छ। उहाँहरूले साह्रै हेप्नुभयो जनता र देशलाई। दबाब दिएर सही निर्णयमा पुर्याउने, सही अवस्थामा जान बाध्य तुल्याउने एउटा कुरा हो। तर राजा आऊ देश बचाऊ भनेर एक थरीले आन्दोलन गर्ने, एक थरीले राजा नल्याउनु खोज्ने, त्यो भने चाहिँ के हो भने द्वन्द्वको अर्को थालनी हो। राजा आउने हो भने त एक पक्षको भएर आउने होइन नि त। राजा त गणतन्त्र मान्छु भनेर सिद्धान्तमा गणतन्त्रवादी भन्नेहरूले पनि मान्ने हो। जस्तै 2047 सालको संविधानपछि कम्युनिस्टहरू जसले आफ्नो दस्तावेजमा गणतन्त्र स्थापना भनेर लक्ष्य लेखेका थिए, उद्देश्य आफ्नो गणतन्त्र स्थापना गर्ने हो भनेर लेखेका थिए, तर राज संस्था मानेका थिए, राजालाई गएर दाम चढाउन पनि तयार भएको थिए, राज संस्थाको विरुद्ध कुनै पनि गतिविधि गर्दैन थिए होइन। त्यो एउटा के थियो त भन्दाखेरिमा सबैले मानेको स्थिति थियो र राज संस्था टिकेको भएको त्यो बेला भने अब एउटा पक्ष विशेषले आन्दोलन गरेर एउटा थरी नेपालीलाई, एउटा विचार समूहलाई परास्त गरेर आउने राज संस्थाले राजाको भूमिका निर्वाह गर्न सक्दैन, नेताको भूमिका निर्वाह गर्न सक्छ। त्यसैले त्यो घातक हुन्छ। यो आन्दोलनकारीहरूलाई मेरो एउटा सुझाव छ, यदि तपाईँहरू राज संस्था स्थापित गर्न चाहनुहुन्छ भने राजालाई यो आन्दोलनको एजेन्डा बनाउनु हुँदैन। राजाको विषयमा उहाँहरूले मौन बसे हुन्छ, बाँकी के कुरा दबाब दिनुपर्ने हो अन्य राजनीतिक एजेन्डा बोके हुन्छ, राजनीतिक दलहरू माथि दबाब पैदा गरे हुन्छ, तर आन्दोलनको एजेन्डा राज संस्थाको पुनर्स्थापना चाहिँ बन्नु हुँदैन। त्यसले राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्नेहरूलाई पनि क्षति पुर्याउँछ। अहिले अब आर्थिक रूपमा चाहिँ भित्रभित्र खोक्रो बनायो भन्ने चाहिँ संहिताको कारण भन्ने छ। सँगै हाम्रा इतिहास, हाम्रो चाहिँ संस्कृति मेटायो भन्ने चाहिँ धर्म नामेट बनाउँदै गयो र यो खालको पनि तर्क छ। केही दिन अगाडि एकजना मन्त्रीको पनि बडो विवादित अभिव्यक्ति पनि आयो, भ्यागुताले छिचमिरा चाहिँ सर्पले छिचिमिरा निले चाहिँ निल्नेलाई भने जस्तो तर्क पनि सुनियो। यो पाटोमा चाहिँ कसरी हेर्नुहुन्छ? होइन, यो त यस्तो छ, मैले अघि पनि भने राजनीतिक दलहरूको असफलताबारे हामीले केही भन्नु परेन। यहाँ त प्रणाली जोडियो यो विषयमा, त योसँग प्रणाली जोडिएको छ। प्रणालीमा पनि सुधार नभइकन यी सबै अरू प्रकारले उठाउने कुराहरू चाहिँ सामान्य गौण कुराहरू हुन्। यो विषयलाई हामीले त्यति सिरियस लिनु पर्दैन। त्यसो भए निकासका लागि चाहिँ के गर्नुपर्छ? सबैजना यही देशभित्रै बसौँ, कसैलाई पनि चाहिँ त्यहाँ बच्चा रुवाइकन एयरपोर्टमा दिनको 5000 व्यक्तिले चाहिँ देशमा केही गर्न सकिन भन्दै छोडेर जानुपर्ने परिस्थिति अन्त्य भएर यो देश मेरो हो, हाम्रा पिता पुर्खाले आर्जेका हुन्, यही देशमा गर्न सकिन्छ भन्ने वातावरण कसरी तयार गर्छ? अनि त्यसको लागि त एउटा सबभन्दा पहिलो कुरो राष्ट्रिय सहमति बन्नै पर्यो, आधारभूत रूपमा चाहिँ सहमति बन्नु पर्यो देशको बारेमा। पहिलो कुरा राष्ट्र केन्द्रित, देश केन्द्रित सोच चाहिँ बन्नु पर्यो। पहिलो कुरा सबै दलहरू देशलाई केन्द्रमा राखेर एक ठाउँमा उभिनु पर्यो। दलभन्दा बाहिरको राजनीतिक शक्ति पनि त्यसमा समेटिनु पर्यो। जबसम्म राजनीतिक दलको नेतृत्वमा देश केन्द्रित भावना पैदा हुँदैन तबसम्म देश बन्ने सम्भावना रहँदैन। बाँकी अरू कुरामा छलफल गर्नु व्यर्थ छ। त्यसो भए त्यो परिस्थिति चाहिँ कहिले सिर्जना हुन्छ, कसरी सिर्जना हुन्छ होला? यो हामी सबै नेपालीहरूले दबाब पैदा गर्नुपर्छ। हामी सबै नेपालीले, हामी आफू अल्मलिन पनि हुँदैन। अहिले चाहिँ हामी नेपाली पनि अल्मलिएका छौँ नि त। एउटाले अर्कोलाई गाली गर्ने, एउटाले अर्कोलाई निषेध गर्ने, जुन प्रकारले हामी हिँडेका छौँ, हामी नेपाली जनता आफैले आफूलाई परिवर्तन गर्नु पर्यो। अब देश केन्द्रित सोच बनाएर आफूले पनि हेर्नु पर्यो र नेतृत्वलाई पनि देश केन्द्रित हुनको लागि दबाब पैदा गर्नु पर्यो। होइन भने देशमा सुधारको अहिले तत्काल कुनै सम्भावना देखिँदैन। निराशा अरू बढेर जाने सम्भावना देखिन्छ। त्यसैले यो सुधार गर्ने हो भने उच्च राजनीतिक तहबाट हुनुपर्ने हो। राजनीतिक तहबाट भएन भने जनस्तरबाट हुनुपर्ने हो। जनस्तर पनि देश छोड्ने मानसिकता बनाएर बसेपछि योभन्दा निराशाजनक अवस्था अरू हुँदैन। हामी जो देश नछोड्न कटिबद्ध छौँ, हामी जो नेपाललाई साँच्चै माया गर्छौँ र नेपाल कदापि छोड्न चाहँदैनौँ, हो हामी सबै नेपालीहरू एक ठाउँमा आएर एउटा दबावको स्थिति पैदा गर्नु पर्यो देशको पक्षमा। त्यो बिना अब सम्भव देखिँदैन। त्यसैको लागि यहाँहरूले यो नागरिक शक्ति भन्दै हामीले नागरिक शक्ति नेपालको गठन गरेको कारणै एउटा राष्ट्रिय भावना विकास गर्न, प्रवर्धन गर्न, सबै राजनीतिक शक्ति र व्यक्तिको बिचमा एउटा समन्वयकारी भूमिका निर्वाह गर्न,
निषेध गरेर होइन, सबै समेटिएर देश निर्माणको एउटा बाटो तय गरौँ भन्ने एउटा विचार र मार्गदर्शन पहिचान गर्नको लागि हामी यसरी सङ्गठित हुनु परेको। हस्, आज यो राष्ट्रिय एकता दिवसको दिन देशलाई कसरी एकीकृत गराउन सकिन्छ भन्ने विषयसहित महत्त्वपूर्ण विचार दिनुभयो। म यहाँलाई धन्यवादसहित आभार व्यक्त गर्छु। धन्यवाद, मलाई पनि समय दिनुभयो, धन्यवाद।